व्यापार बिजनेसका कारोबार मेरो विषय होइन, मेरो विषय राजनीति हो। म व्यापार बिजनेस आदिमा रुचि पनि राख्दिनँ र त्यसमा डिल पनि गर्दिनँ र त्यससँग मेरो सरोकार पनि हुँदैन। अर्को कुरा, अहिले विशेष अवस्थामा मन्त्रालयको डाइरेक्टर जेनरल, सम्बन्धित विभागको डाइरेक्टर जेनरलले खरिद प्रक्रिया छोटो माध्यमबाट अगाडि बढाउन सक्छ र उसले आफूभन्दा एक तह माथिको अफिसरलाई जानकारी गराउँछ। अहिलेको कानुनी व्यवस्था त्यो हो। त्यसकारण स्वास्थ्य विभागको डाइरेक्टरले आफूले गर्ने काम हो त्यो, र कुन प्रक्रिया कसरी गरियो त्यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु। यदि कसैले कुनै 1 रुपियाँ पनि तलमाथि गरेको छ भने, 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छ भने, अनियमितता गरेको छ भने त्यस सम्बन्धमा छानबिन हुन्छ, कारबाही हुन्छ। कोही पनि कारबाहीबाट उम्किन सक्दैन। तर हरेक कुरामा भ्रष्टाचार मात्रै देख्नु र अप्रमाणित ढङ्गले र जो मन परेको छैन, जो रिस उठेको छ त्यससँग लगेर त्यसलाई जोडिदिनु, यो स्वस्थ तरिका होइन। यो हाम्रो भ्रष्टाचार विरोधी भावना र अभियान पनि हुन सक्दैन। भ्रष्टाचार विरोधी हाम्रो अभियान भनेको दोषीलाई दोषी करार गर्ने, निर्दोषलाई निर्दोष करार गर्ने, हरेकलाई भ्रष्टाचार मात्रै देख्ने, हरेकलाई भ्रष्टाचारी मात्रै भन्ने, निराधार त्यस प्रकारका कुराहरू गर्ने, त्यसको जवाबदेही पनि लिनु नपर्ने, त्यस प्रकारको स्थिति भनेको भ्रष्टाचार विरुद्धको स्वस्थ स्थिति अभियान होइन। हामी कसैले पनि भ्रष्टाचार गर्छ भने छोड्दैनौँ, त्यो छानबिनको विषय हो। तर एउटा डाइरेक्टर जेनरलले गर्ने काम प्रधानमन्त्रीले पनि हेर्दैन र त्यो सचिवलाई उसले रिपोर्टिङ गर्ने हो। यो सामान्य अवस्थाको प्रोक्युरमेन्ट या खरिद प्रक्रिया होइन, विशेष अवस्थाको खरिद प्रक्रिया हो। हामीलाई पिपिई नपाएर अथवा स्वाब टेस्ट गर्ने पिसिआर नपाएर समस्या भइरहेको बेला र सकेसम्म छिटो ल्याउनु पर्ने बेला, यस्तो अवस्था कि एउटा देशले मूल्य तिरिसकेकोमा त्योभन्दा बढी मूल्य तिरेर म उठाएर लान्छु भनेर अर्काले लाने खालको स्थिति, त्यो त विश्व बजारमा नै हामीले देख्यौँ। एउटाले मूल्य तिरिसकेको छ तर अर्काले बढी मूल्य तिर्छु म लान्छु भनेर बढी मूल्य तिरेर लिएर गइसक्छ। एउटा देश हुँदै अर्को देशमा जाने उपकरणहरू हामीलाई नै चाहिन्छ, हाम्रो देशबाट अन्त लान, अहिले बाहिर लान बन्द गरिएको छ भन्ने आदेश जारी गरेर त्यो पनि ती बलजफ्ती राख्ने कुरा। यति के भने स्वास्थ्य सम्बन्धी यति जटिल समस्या, यति गम्भीर समस्या र त्यसले पैदा गरेको स्थिति भनेको यति कानुनको वास्ता नगर्ने अवस्था। त्यस्तो अवस्थामा हामीले पनि छिटो माध्यमबाट कसरी ल्याउन सकिन्छ त्यो उपाय गर्नु पर्थ्यो र त्यो कानुनी व्यवस्था अनुसार एउटा मन्त्रालयको विभागको प्रमुखले गर्ने हो, डिजीले गर्ने हो। त्यसै अनुसार डिजीले गरेको हो। पछि भने जति सामान भनेको समयमा आएन भन्ने कुराका आधारमा उनै डिजीले फेरि त्यसलाई रद्द पनि गरेको देखियो। त्यस सम्बन्धी छानबिन हुन्छ। त्यस सम्बन्धी छानबिन भएर दोषी पाइयो भने कारबाही हुन्छ, होइन भने कारबाही हुँदैन। तर त्यसमा सरकारै यदि त्यो पिपी पाएको छैन, इन्स्ट्रुमेन्टहरू किट्सहरू यदि पाएको छैन, सबैले बाँडेर खाए, यहाँले उहाँले उसले त्यसले बाँडेर खाए भन्ने जुन एउटा चलाउन खोजियो, यो विचित्र लाग्दो स्थिति हो। एउटा कम्पनीका पक्ष लिने, एउटा कम्पनी बोकेर हिँड्ने र त्यो कम्पनीले पाउनु पर्थ्यो भन्ठान्ने, त्यसले पाएन भने उपद्रव मचाउने खालका त्यस्ता प्रवृत्तिहरूको शिकार हामी हुनु हुँदैन। त्यो कहाँ कुन प्रवृत्ति, त्यो सञ्चार माध्यममा के प्रवृत्ति, ती कुराहरू म बुझ्दिनँ र मलाई चाहिँ नि त्यस्तो प्रवृत्तिहरूसँग कुनै लिनुदिनु पनि छैन। मुख्य कुरा हामीले छोटो माध्यमबाट उपयुक्त मूल्यमा सकेसम्म छिटो गुणस्तरका सामान प्राप्त गर्ने हाम्रो उद्देश्य हो। त्यस उद्देश्यमा हामी दृढ छौँ, त्यस उद्देश्य अनुसार काम गरेका छौँ, त्यस उद्देश्य अनुसार हामीहरू अगाडि बढ्छौँ। सकेसम्म छिटो
सकेसम्म सस्तो गुणस्तरीय सामान हामीलाई चाहियो, किनभने हामी स्वास्थ्य सङ्कटको, राष्ट्रिय सङ्कटको स्थितिमा छौँ। हालाकि दुनियाँ पनि विश्व सङ्कटकै स्थितिमा छ र हामी राष्ट्रिय सङ्कटको अवस्थामा छौँ। त्यस्तो अवस्थामा हामीले त्यही विधि अपनाउनुपर्छ। यदि त्यस विधिमा कहीँ कतै त्रुटि छ भने त्यसलाई सच्याउनुपर्छ। बदमासी छ भने कानुन बमोजिम त्यसमा कारवाही हुन्छ। हामी विभिन्न ढङ्गले तयारी गरिरहेका छौँ। मैले अघि नै भने हामीसँग यद्यपि क्वारेन्टाइनको सङ्ख्या 5700सम्म पनि छ, तर ती पर्याप्त विश्व स्वास्थ्य सङ्गठनले भनेका गुणस्तर अनुसारका छन् भन्ने होइन। हाम्रो सङ्ख्या जसरी बढ्दैछ भन्न जस्तो सजिलो छैन। हामी गुणस्तर तयार गर्दैछौँ, गुणस्तर निर्माण गर्दैछौँ। हामी परीक्षणका किटहरू पनि ल्याउँदैछौँ, पिपिई पनि ल्याउँदैछौँ, पुर्याउँदैछौँ र यो उपलब्ध हुन पनि सहज थिएन। हामीले अरू देशका नेताहरूका विभिन्न समयका आह्वान र अभिव्यक्तिहरू सुनेका छौँ। हामीसँग सामग्रीको अभाव छ, हामीसँग पहिले उत्पादनै हुँदैन थियो, अहिले हामी यति उत्पादन गर्न थालेका छौँ, हामी पुरा गर्न थालेका छौँ, हामीले गुणस्तर मेन्टेन गर्न प्रयास गरिरहेका छौँ भन्ने नै सुनिन्छ। हामी पनि त्यही हो, गुणस्तर मेन्टेन गर्ने, गुणस्तर अनुसार कायम गर्ने त्यो प्रयास हामी गरिरहेका छौँ। तर त्यो प्रयास सबै ठाउँमा भइसक्यो भन्ने कुरा छैन, किन हामीसँग धेरै चिजका लिमिटेसन छ र म मान्यजीहरूलाई बताउन चाहन्छु, अवगत गराउन चाहन्छु। त्यसअनुसार WHO ले तोकेको मापदण्ड अनुसारको गुणस्तर क्वारेन्टाइनमा, परीक्षणमा, सबै चिजमा हामी गर्छौँ। हामी हाम्रो देशको स्थिति अनुसारको कामहरू गरिरहेका छौँ। अर्को यो आयोगहरू गठन भएको छैन भन्ने कुरा, अर्को एउटा नयाँ कुरा पनि आज सुने मैले। पूर्व प्रधानमन्त्री शेरबहादुरज्यूले आयोगहरू गठन गर्नुभएको थियो भन्ने। अब म प्रधानमन्त्री भएर आउँदा त आयोगहरू गठन थिएनन्। कति बेर आयोग गठन भए, के भयो त्यो मेरो जानकारीमा रहेन। त्यसकारण कस्ता आयोग, कहाँ संविधान अनुसार गठन भएको आयोग त थिएन म आउँदा। मैले गठन गर्ने प्रयास गरेको हुँ, विभिन्न कारणले त्यसमा विलम्ब भएको छ। त्यो विलम्ब किन भयो भनेर म अहिले कसैतर्फ इङ्गित गर्न चाहन्न। विलम्ब भएको छ, विलम्ब नहुनु पर्थ्यो, अब छिटै गरे। मान्यजीहरू, नेताजीहरू र अरू धेरै साथीभाइहरूको सुझाव यो संसदबाटै गरौँला बरु, तर यसलाई अध्यादेशबाट नल्याउँ, किन ल्याइयो, आशंका पैदा भयो भन्ने खालका कुराहरू आएका हुनाले जनभावनाको कदर गर्दै उचित औचित्यको, उचित अनुचितको कुरा त्यो बेग्लै हो, उचित थियो कि अनुचित थियो त्यसको बेग्लै मूल्याङ्कन गरौँला, तर जनभावनाको कदर गर्दै त्यसलाई फिर्ता लिने काम भएको छ। र मौजुदा कानुनबाटै हामी समझदारी साथ दलित, महिला लगायतका आयोगहरू निर्माण गर्ने र त्यस सम्बन्धमा हाम्रो संविधानले संवैधानिक हिसाबले र हाम्रा कानुनहरूले कानुनी हिसाबले भेदभावलाई, छुवाछुतलाई, भेदभावलाई, त्यस्ता कुराहरूलाई दण्डनीय मानेको छ र हामीले दण्डका प्रावधान र अभ्यास पनि थालिसकेका छौँ। त्यसकारण अब नेपाल छुवाछुत युक्त हुन सक्दैन, नेपाल छुवाछुत मुक्त छ र नेपालमा छुवाछुत जस्ता कुराहरूलाई दण्डनीय बनाइएको छ। म सबै साथीहरूलाई त्यसमा आग्रह गर्न चाहन्छु र त्यसअनुसार नै सरकारले पहल पनि गर्नेछ। एउटा नेपालीहरू, विदेशमा भएका नेपालीहरू किन नल्याएको भन्ने कुरा, हाम्रो देश एउटा श्रम शक्ति निर्यात गर्ने जस्तो अवस्थामा रहेको छ। हामीले श्रम सम्झौता गरेका छौँ धेरै देशहरूसँग, कहीँ श्रम सम्झौतै नभएका ठाउँमा पनि श्रमिकहरू गएका छन्, हाम्रा युवाहरू गएका छन्। के कारणले जानु पर्यो, किन जानु पर्यो त्यो बेग्लै कुरा हो। अहिले
यो सरकार बनेपछिका 2 वर्षमा भन्ने हो भने विदेश जानुपर्ने स्थितिमा न्यूनता आएको छ, विदेश जाने क्रममा न्यूनता आएको छ। देशमा स्वरोजगारका स्थितिहरू सिर्जना गर्ने वा रोजगारीका अवसरहरू सिर्जना गर्ने र विदेश जानबाट अलिकति युवाहरूलाई देशभित्रै काम गर्नेतर्फ आकर्षित गर्ने ती प्रयासहरू अगाडि बढेका छन्। तर फेरि पनि 45-50 लाख युवाहरू विदेशमा छन् भन्ने कुरा थियो। अस्ति 4 महिना अगाडि कोरोना नबढ्दासम्म अथवा अस्ति 3 महिना जति अगाडिसम्म पनि यस्तो स्थिति थिएन। हामीले लकडाउन गर्नु परेको थिएन, अरू कुराहरू गर्न परेको थिएन र कोरोना नफैलिदासम्म, रोजगारी नखोसिदासम्म अथवा कोरोना फैलिएर एउटा भयावह स्थिति सिर्जना नहुँदासम्म, उद्योग धन्दाहरू वा आफ्ना कामका क्षेत्रहरू बन्द नहुँदासम्म आउँछु भन्ने स्थिति थिएन। हामी यसै कल्पना गर्न सक्छौँ, यदि 40-45 लाख युवाहरूलाई हामीले ल्याउने हो भने हाम्रा सबै जहाज प्रयोग गर्दा 45 लाख युवाहरूलाई देशभित्र ल्याउन कति समय लाग्छ? अहिले मैले अलिक मौखिक हिसाब गर्न गणितमा अलिक कमजोर छु। 45 लाख युवाहरूलाई देशभित्र ल्याउन हामीसँग कतिवटा जहाज छन्? 2-4वटा होला। त्यो जहाजहरू लगातार हामीले उडायौँ भने कति समय लाग्छ, कति महिना लाग्छ? यो यस्तो सहज विषय होइन। अमेरिकाले 150 नागरिक नेपालका विमान चार्टर गरेर फिर्ता लगे जस्तो होइन। अस्ट्रेलियाले 250 मान्छे फिर्ता लग्यो भने जस्तो होइन। कतारका केही मान्छे यहाँ थिए, तिनीहरूलाई जहाज चार्टर गरेर फिर्ता लग्यो भने जस्तो होइन। कतारले फिर्ता लग्यो भने 100 जना लग्यो होला, तर हाम्रो त कतारमा 4.25 लाख जति युवाहरू छन्। त्यसकारण कतारले 150 मान्छे लानु र 100 मान्छे लानु र हामीले 4.25 लाख मान्छे फिर्ता ल्याउनु एउटा कुरा होइन। अनि क्वारेन्टाइनमा फिर्ता ल्याएर राख्ने, कतारबाट मात्रै 4.25 लाख मान्छे ल्याउने हो भने त्यो 4.25 लाखलाई हामीले क्वारेन्टाइनमा राख्न गर्नुपर्छ नि सरकारले व्यवस्था। भन्न सजिलो छ, तर सरकारले व्यवस्था कुन जनशक्तिले गर्छ? केले गर्छ? जनशक्ति नै बाहिर छ, अनि केले गर्छ? त्यसकारण हामीले ल्याउन नदिने, देश फर्किन नदिने भनेको होइन, ल्याउने तयारी हुँदैछ। तर कति ल्याउन सकिन्छ, कति ल्याउनु पर्छ, कति ल्याउनै पर्ने स्थितिमा छन्, त्यसको हिसाब किताब हुँदैछ। म गरिमामय सदनलाई जानकारी गराउन चाहन्छु। मैले कतारका प्रधानमन्त्रीजीसँग कुरा गरेको छु, युएईका उपराष्ट्रपतिसँग कुरा गरेको छु, जो त्यहाँ अहिले डिफ्याक्टो रुलरको रूपमा हुनुहुन्छ, किनभने राष्ट्रपतिज्यूको स्वास्थ्यको कारणले। अरू देशहरूमा कुवेतका प्रधानमन्त्रीसँग कुरा गरेको छु, बहराइनमा कुरा गरेको छु, ओमानमा कुरा गरेको छु, साइप्रसमा कुरा गरेको छु, इजरायलका राष्ट्रपतिसँग कुरा गरेको छु। र हाम्रो नागरिकहरू तपाईँहरूको देशको आर्थिक उन्नति, विकास, निर्माण आदिको लागि आउनु भएको र तपाईँहरूले अप्ठ्यारो पर्ने बित्तिकै तुरुन्त लखेट्ने खालको काम गर्नु हुँदैन। र कुवेतमा कति गैर कानुनी ढङ्गले बसिरहेका 3500 मानिसहरूले अहिले त्यो कुराकानी पछि उहाँहरूले दण्ड नगर्ने, रजिस्टर गर्न दिने र इलिगललाई लिगल स्ट्याटसतिर आउन दिने, कमसेकम दण्डनीय नबनाउने र यो कोरोनाको स्थिति सिद्धिएपछि अनि कूटनीतिक तवरबाट उनीहरू त्यहीँ काम गर्न चाहन्छन् या फर्किन चाहन्छन् भन्ने कुरा गर्ने। यी सबै देशहरूसँग कुरा हुँदा या साउदी अरबियासँग हाम्रो परराष्ट्र मन्त्रीजीले कुरा गर्नुहुँदा हामी तपाईँहरूका नागरिकहरूलाई आफ्नै नागरिक सरह खाने बस्ने प्रबन्ध गर्नेछौँ, बिमारी हुँदा उपचार गर्नेछौँ। त्यसकारण तपाईँहरूले चिन्ता गर्नु पर्दैन, चिन्ता लिनु पर्दैन भन्ने कुराहरू उहाँहरूले आश्वस्त पार्नु भएको छ। त्यहाँका उपराष्ट्रपतिले, राष्ट्रपतिले, प्रधानमन्त्रीले भनेका कुराहरू त्यो त्यत्तिकै कुराहरू होइन। र हामी त्यहाँको एम्बेसीसँग कन्ट्याक्टमा छौँ र कति बेर कसरी कति मान्छे हामीले उद्धार गर्नुपर्छ, त्यहाँबाट कति मान्छे ल्याउनुपर्छ,
कसरी ल्याउने हो र मान्छे ल्याउने सेन्टिमेन्टमा हामी वारवारी मान्छे ल्याएर क्वारेन्टाइनमा पनि राख्न नसक्ने, केही पनि गर्न नसक्ने र कोरोना मात्रै फैलाउने अनि देशै सोतर बनाउने त्यस प्रकारको भद्रगोल सिर्जना गर्ने मनस्थितिमा छैनौँ। हाम्रो भनाइ हो देशको नागरिकहरूको भित्र भएकाको पनि सुरक्षा हुनु पर्यो, बाहिर हुनेका समस्या पनि समाधान गर्नु पर्यो, आउन चाहने जेन्युन समस्याहरू भएका समस्याहरूलाई सम्बोधन पनि गर्नु पर्यो। त्यसकारण सरकार जेन्युन समस्याहरू विदेशमा रहेका नागरिकहरूका सम्बोधन गर्नेदेखि लिएर देशभित्रका नागरिकहरूको सुरक्षा त्यसको प्रबन्ध पनि यथोचित गरेर यी दुईटै कुराहरूलाई संयोजित ढङ्गले गर्ने कुरामा सरकार स्पष्ट छ, दृढ छ र क्रियाशील छ। म मान्यज्यूले उठाउनु भएका प्रश्नहरू मार्फत समग्र सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। एकजना मान्यजीले एउटा प्रश्न उठाउनु भएको छ, नक्सा जस्तो जमिन फिर्ता लिन सजिलो छैन भनेर। नक्सा जस्तै फिर्ता लिन सजिलो भएको भए त हिजो बेलुकै फिर्ता आइसक्थ्यो। अवश्य छैन नक्सा बनाउनु जस्तै सजिलो, तर नक्साले हाम्रो एउटा दृढतालाई प्रतिबिम्बित गर्छ। हामी जमिन फिर्ता लिनेवाला छौँ, फिर्ता लिएर छोड्नेवाला छौँ, किनभने यो हाम्रो भूभाग हो, सजिलो छ भनेको होइन। हामीलाई थाहा छ भारतको भूगोल, भारतको जनसङ्ख्या, भारतको अवस्था र हाम्रो अवस्थाको भिन्नता, तर यी भिन्नताहरू न्याय निरूपणमा प्रतिबिम्बित हुनु हुँदैन, सत्य स्थापनामा प्रतिबिम्बित हुनु हुँदैन। सत्य सत्य हो, आकार प्रकार हैसियत हेरेर न्याय निरूपण र सत्य स्थापना हुँदैन पनि, स्वीकार्न सकिँदैन पनि। त्यसकारण हामी यो अलिकति कठिन काम होला, तर यो कठिन काम भए पनि हामी गर्छौँ। हामी यस मामलामा दृढ छौँ भन्ने कुरा फेरि म स्पष्ट गर्न चाहन्छु। भारत वार्तामा बस्छ कि बस्दैन भनेर अलिकति विलम्ब भएको छ, तर वार्तामा नबस्ने भन्ने कुरा मलाई लाग्दैन। वार्ता हुन्छ, वार्ताद्वारा हामी तथ्य प्रमाणहरू वार्ताको टेबलमा प्रस्तुत गर्छौँ। हामी कुनै उत्तेजनामा छैनौँ, आवेशमा छैनौँ, हामी गम्भीर छौँ र त्यो गम्भीरताका साथ तथ्य प्रमाणका आधारमा अत्यन्त मैत्री भावका साथ नेपाल र भारत दुईटा छिमेकी मित्र राष्ट्रहरू हुन्। यो मित्रता ऐतिहासिक छ, यो मित्रता अनेक हिसाबले सांस्कृतिकदेखि लिएर थुप्रै पक्षहरू, आर्थिक पक्षहरू, सामाजिक पक्षहरू, अनेक पक्षहरूबाट बाँधिएको पनि छ र यस्तो मित्रतामा कुनै पनि कुराले दरार पैदा गर्न दिनु हुँदैन। यस्तो मित्रता पारस्परिक सम्मान, समानता, न्यायको आधारमा एक अर्काका सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनतालाई स्वीकारेर त्यसलाई व्यवहारमा अमल गरेर हामीले सुदृढ गर्नुपर्छ यो मित्रता। हामी भारतसँग यसको अर्थ कुनै तनाव चाहिरहेका छौँ र हुँदै होइन। हामी भारतसँग तनाव होइन, तनाव रहित, सुमधुर, समस्या रहित मित्रता चाहन्छौँ। भारतको वर्तमान सरकारले नै यो समस्या खडा गर्यो भन्ने अहिले आएर बाटो उद्घाटन गर्यो होला, बाटो अलिकति खन्यो होला अथवा नक्सा छाप्यो होला, तर हाम्रो भूभाग भारततिर
परेको वा भारतले कब्जा गरेको अहिलेको सरकार हुँदा होइन, त्यो पहिले इतिहासको कुरा हो। हाम्रो तर्फबाट छोडिएको अथवा नजरअन्दाज भएको पनि पहिलेको सरकारको समयमा होइन, त्यो इतिहासको त्रुटि हो, गल्ती हो। दुईटै सरकारले ती इतिहासका त्रुटिहरूलाई, ती गल्तीहरूलाई सच्याउनु पर्दछ। अब ती गल्ती कायम रहन दिनु हुँदैन। ती गल्ती सच्याएर मित्रतालाई सुदृढ गर्नुपर्दछ, उचाइमा लानुपर्दछ। आफ्नो आफ्नो भूमि आफूले चर्चिने, आफ्नो आफ्नो नक्सा यथोचित ढङ्गले गर्ने। हामीले उहिले वर्तमान भूभागका लागि लडाइँ नै गरे हौँ। सुगौली सन्धि भनेको लडाइँको, र त्यसमा पनि हामी अलिकति लडाइँ लड्न हाम्रो सामर्थ्यले अलिक अप्ठ्यारो भएर हामीले कतिपय भूभाग गुमाएर सम्झौता गरेर अहिलेको भूभागमा हामी सीमित भएका हौँ। त्यति बेला लडाइँको बेला गरिएको सम्झौता आज लडाइँ नभएका बेला, सुमधुर मैत्री सम्बन्ध कायम भएका बेला, यस्तो बेलामा लडाइँका बेला स्वीकारिएको सिमाना शान्तिपूर्ण मित्रताका बेला थिचोमिचो गरिनु, अतिक्रमण गरिनु कदापि वाञ्छनीय हुन सक्दैन, कदापि ग्रहणीय हुन सक्दैन, त्यो स्वीकार्य हुन सक्दैन। त्यसकारण हामी भारतसँगको मित्रतालाई सुदृढ बनाउनका लागि, पारस्परिक मित्रतालाई अझ उचाइमा लानका लागि 21औं शताब्दी सुहाउँदो सार्वभौम समानताका आधारमा, पारस्परिक न्याय र सम्मानका आधारमा, लाभका आधारमा हामी यसलाई विकसित गरेर लिएर जान चाहन्छौँ। अहिलेको सीमा विवाद हामीले टुङ्ग्याइहालौँ। अब वार्ताद्वारा यसलाई टुङ्ग्याउँ, तथ्यका आधारमा टुङ्ग्याउँ भनेको दुश्मनी होइन, वैरभाव होइन, मित्रभाव हो। हामी भारतसँग पूर्ण मित्रभावका साथ यो प्रस्ताव गरिरहेका छौँ। कृपया हाम्रो भूमि फिर्ता गर्नुहोस्। वास्तविक मित्रता, मनदेखिको मित्रता। अब अहिले मित्र भन्दाखेरि पनि कस्तो हुन्छ भने हाम्रो जमिन खोस्या छ, थिच्या छ, मिच्या छ जस्तो खालको, त्यस्तो पर्ने खालको भावका साथ होइन, एकदम दिल खोलेर मित्रता गर्न सक्ने परिस्थिति निर्माण गरिहालौँ भन्ने हाम्रो प्रस्ताव हो। त्यसकारण यसमा धेरै सजिलो होइन, तर यो असजिलो विषय पनि होइन। सत्यमेव जयते, हामीले भन्ने त्यही हो। यहाँ साथीहरूले सोध्नुभएको छ अलिकति निजी क्षेत्रलाई अवहेलना गरिएको कुरा। निजी क्षेत्रलाई अवहेलना मैले भन्ने गरेको छु। आर्थिक उन्नति गर्न सकिन्छ, हामी प्रविधिको विकास पनि गर्न सक्छौँ, आर्थिक उन्नति पनि गर्न सक्छौँ, तर मानवीय क्षति, मान्छेको गएको ज्यान फिर्ता ल्याउन सक्दैनौँ। घाटा पहिले भयो भने फेरि घाटा पूर्ति गर्न सक्छौँ हामी, तर मानवीय क्षति र त्यो क्षतिले जे लिएर जान्छ ती कुराहरू त्यो परिपूर्ण हुँदैन। त्यसकारण हामीसँग पहिलो कुरा हो वुमेन सेन्ट्रिक, मानव केन्द्रित। हाम्रा प्रयासहरू पहिले मान्छे बचाउबाट सुरु हुन्छ, मान्छे बचाउबाट अगाडि बढ्छ र मानवीय सुरक्षा, कोभिड-19बाट अर्थतन्त्रमा पार्ने प्रभावभन्दा जनताको जीवनमा पार्ने प्रभाव, जनताको ज्यानमा पार्ने प्रभाव, त्यो पहिलो कुरा हो। पहिले हामी ज्यान जोगाउनेतर्फ लाग्छौँ र त्यसपछि यसको अर्थ अरू चिज गर्दैन होइन, तर हाम्रो प्रमुख ध्यान चाहिँ मान्छेको ज्यान जोगाउने कुरामा हुन्छ। त्यसपछि अरू क्षेत्र, निजी क्षेत्रको पनि ज्यान पहिले जोगाउनुपर्छ। उद्यमीहरूको पनि यसले त धनी गरिब चिन्दैन नि, ठुलो पोस्ट ओहदा पनि चिन्दैन। त्यसकारण
धनी गरिब पनि नचिन्ने, ठुलो ओहदा पनि नचिन्ने, केही नचिन्ने भएको हुनाले ठुलो ओहदाधारी हुन् अथवा सम्पत्तिधारी हुन् अथवा उद्योगधारी हुन् अथवा जेसुकैधारी हुन्, जे भए पनि पहिले चाहिँ ज्यान जोगाउनु पर्दछ। निजी क्षेत्रका व्यक्तिहरूको पनि ज्यान जोगाउने पहिलो कुरा हो। कोही सुरक्षित छैन। त्यसकारण असुरक्षित स्थितिबाट सुरक्षित स्थितिमा पुर्याउने र कोरोना भगाउने कुरा सबभन्दा पहिलो कुरा हो। बाँकी कुराहरू हामी सँगै अर्थतन्त्र उठाउँछौँ, देशको विकास गर्छौँ। यो यत्तिकै भनिराखेका छैनौँ, योजनाबद्ध ढङ्गले भनिराखेका छौँ। यो जाँच किटमा पनि भ्रष्टाचारको स्थितिको आशंका भनौँ, यो आशंकाको यो आशंकै मात्रै गर्दा त केही उपाय हुँदैन। तर मैले अघि नै भने, यस्तो स्थितिमा कोरोनाको यो महामारी चलेका बेला, देशै आतंकित भएका बेला, जनताको ज्यान गम्भीर ढङ्गले खतरामा पर्दै गएको बेला कसैले यसमा पनि भ्रष्टाचार गर्छ भने त्यस्तोलाई कानुन बमोजिम अझैसम्मको सजाय दिइनेछ, कोही उम्किन पाउने छैन। तर यति बेर जाँचतिर लाग्ने कि भ्रष्टाचारको छानबिनतिर चाहिँ पहिले लाग्ने भन्ने कुराको हकमा जाँचतिर पहिले सँगसँगै भ्रष्टाचार छ कि भनेर सजग हुने, भ्रष्टाचार रहेछ भने त्यो त भोलि पनि हामी हेर्न सक्छौँ, छानबिन गर्न सक्छौँ। अहिले चाहिँ हामीले मुख्य कुरा त्यसमा ध्यान दिनुपर्छ। डेमोक्रेसी इज डेमोक्रेसी, त्यसको डिफिनेसन चाहिँदैन भन्नु। डेमोक्रेसी थुप्रै प्रकारका छन्, देश देशका डेमोक्रेसी छन्, आफ्ना डिफिनेसनका डेमोक्रेसी छन्। त्यसकारण डेमोक्रेसी सुड बी डिफाइन्ड। डेमोक्रेसी सुड बी डिफाइन्ड इन इट्स हाइएस्ट वे। त्यसकारण यसलाई डिफाइनै गर्न सकिँदैन, गर्नै हुँदैन भन्ने होइन। यसलाई हामीले सबभन्दा लेटेस्ट मानव जातिले प्राप्त गरेका, प्रयोगबाट प्राप्त गरेका सफलता असफलताका अनुभवहरूबाट डेमोक्रेसीको डिफाइन हुन्छ। र डेमोक्रेसीको डिफिनेसनमा पहिलो कुरो, डेमोक्रेसी सुड बी पिपुल्स डेमोक्रेसी। यो कुराले अलिकति झस्को पर्ला साथीहरूलाई, आइडियोलोजिकल झस्को पर्ला। तर मसँग झस्को पर्यो भने अब्राहम लिङ्कनलाई सोध्नुहोस्, अब्राहम लिङ्कनको किताब पढ्नुहोस्, झस्को हराउँछ। किनभने डेमोक्रेसी उनले डिफाइन गरेका छन्, इज फर द पिपुल, अफ द पिपुल, बाई द पिपुल। त्यसकारण मैले भन्दा झस्को पर्छ भने अब्राहम लिङ्कनलाई सोद्धा, अब्राहम लिङ्कनका किताब पढ्दा त्यो झस्को हराउँछ। भारतलाई सोधिए जस्तै डिप्लोमेटिक नोट अथवा अरू केही चीनसँग कस्तो वार्ता भएको छ कि छैन भनेर हाम्रो सरकारी प्रतिनिधिले चीन सरकारका अधिकारीसँग कुरा गर्नुभएको छ। र चीन सरकारका अधिकारीले यस सम्बन्धमा त्यो परम्परागत हिसाबले एउटा परम्परागत तीर्थयात्राको सन्दर्भमा र परम्परागत ट्रेड रुटको सम्बन्धमा मात्रै कुरा गरिएको, यसले सीमा सम्बन्धी प्रश्नमा, ट्राइजेक्सन या अन्य प्रश्नमा कुनै असर गर्दैन। र यस कुरामा भारतले नेपालसँग पनि कुरा गर्नुपर्छ। र यो सीमासँग सम्बन्धित छैन भन्ने कुरा चाहिँ नि चीनले हामीलाई स्पष्ट पारेको छ। र यो कुरा चीनले हामीलाई बताएअनुसार भारतलाई पनि जानकारी गराएको छ। त्यसकारण यस सम्बन्धमा हामी सबैतिर, मैले अघि नै भने, कुनै देशप्रतिको आग्रह पूर्वाग्रह राखेर होइन, हाम्रो देशप्रतिको संवेदनशीलता, हाम्रो भूमिप्रतिको संवेदनशीलतालाई हेरेर हामीले सबैतिर पत्राचार गरेका छौँ, कुरा गरेका छौँ, आवश्यक सबैतिर कुरा भएको छ। हामी यसको उपचार सम्बन्धमा, उपचारको
तयारीको सम्बन्धमा अघि नै मैले पहिले बोल्दाखेरि पनि भने हामी वडासम्म WHO ले भनेका मापदण्ड अनुसारका क्वारेन्टाइन ठ्याक्कै मापदण्ड पुग्छ कि पुग्दैन, यो भन्छ नि युरोपियन स्ट्यान्डर्ड भने जस्तो, त्यो पुग्छ कि पुग्दैन भन्ने कुराको हकमा कतिपय ठाउँमा हाम्रा क्वारेन्टाइनहरू, हाम्रा गाउँहरू त्यो सहरमा जस्तो कतिवटा कुरा लागु हुँदैन। घरमा बसेको हुन्छ, खेतबारीमा काम गरिराखेको हुन्छ, टाढा घर हुन्छ अरूको, त्यहाँ मेन्टेन गर्ने भनेको उसले परिवारकै सदस्यहरूका बिचमा डिस्टेन्स, त्यो कसैसँग सम्पर्कै भएको छैन भने त्यो डिस्टेन्सको पनि खासै अर्थ हुँदैन। त्यस कारण हाम्रो गाउँघरको स्थिति, जिल्ला पहाडी ठाउँहरूको स्थिति, त्यो स्थिति अलिकति फरक पनि हुनसक्छ। त्यसकारण तर के भने मुख्य कुरा चाहिँ कोभिड-19 सङ्क्रमण हुनबाट बचाउने कुराको प्रत्याभूति हो। त्यस प्रत्याभूतिलाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ भन्ने। सुनकाण्डको मुद्दा किन सार्वजनिक भएन भन्नुभयो कोही मान्यले। सार्वजनिक भनेको के हो नै मैले बुझिनँ। अदालतमा मुद्दा चलेको छ, मान्छे झ्यालखानमा छन्, ओसार पसार हुने गरेको रहेछ, त्यो ओसार पसारका दुला गौडा सबै टालिए, त्यो ओसार पसार हुन छोड्यो। जो बाहिर गएको थियो कहाँ लग्यो भन्ने कुरा त अब हामीले जान्ने कुरा, अरू देशमा गएर खोज्ने कुरा भएन, त्यो पहिले गइसकेको कुरा हो। अहिले यता जान पाएको छैन, जाँदैन। पहिले ओसार पसार गर्नेहरू आदिलाई कारबाही गरिएको छ। त्यसकारण एउटा मजाको संस्मरण स्मरणका पाएको विद्वान मित्रले अलिकति बुजुर्ग तरिकाले नै प्रश्न गर्नुभएको छ। यो उसमा यो नेभिल च्याम्बरलिनलाई अरूले इनफ भनेको होइन, आफ्नै पार्टिकाले इनफ भनेका थिए भनेर। कहिले कहिले त्यस्तो हामीले देखेका छौँ। इनफ भनेको र त्यस अनुसारको एक्सन, त्यस अनुसारको व्यवहार गरेको देखेका छौँ। भट्टराईजीलाई अगाडि सारेर चुनाव लडियो, उहाँलाई प्रधानमन्त्री बनाउँछु भनियो, 6 महिना पनि टिक्न दिएन, इनफ भनियो। त्योभन्दा पछिल्लो च्याम्बरलिन पनि के अरे चर्चिल पनि कोही पनि आएन। यस्ता धेरै अनुभवहरू देखेर आउनुभएको साथीले एकाध आवाज यताउता असन्तुष्टिका सुनेर आफ्नै पार्टीभित्रतर्फ इङ्गित गर्नुभएकोमा धन्यवाद छ। तर त्यस्तो केही पनि छैन, खुसीको कुरा, त्यस्तो केही पनि छैन। सजग गराउनु भएकोमा धन्यवाद छ। पुराना अनुभवहरूबाट हामीले शिक्षा लिने हो, सिक्ने हो। संविधान संशोधन प्रस्ताव कहिले आउँछ भन्ने पनि जिज्ञासा राख्नुभएको छ। संविधान संशोधन सम्बन्धी प्रस्ताव छिटै संसदमा प्रस्तुत हुन्छ र होला अरू थुप्रै विषय, मैले अघि पनि भने अरू थुप्रै विषयहरू पनि होलान्। संविधान असंशोधनीय दस्तावेज होइन भनेर उहिलेदेखि म भनिरहेको छु। असंशोधनीय दस्तावेज होइन, आवश्यकता अनुसार संशोधन हुन्छ, औचित्यका आधारमा संशोधन हुन्छ। तर यति बेला चाहिँ हामीलाई यो नक्सासँग सम्बन्धित विषय चाहिँ अनुसूची 3मा रहेको हाम्रो के प्रतीक चिन्ह के भन्छ त्यसलाई, निशान छाप, यो निशान छाप चाहिँ अनुसूची 3मा भएको हुनाले संविधानमा त्यो अनुसूचीमा अथवा हामीले लगाउने लोगोमा यो सबै अनुसूचीबाट आउने भएको हुनाले त्यसलाई संशोधन गर्नु र नेपालको नक्सालाई संविधानले अरू सबै कुरालाई चिन्ने तर नक्सा नचिन्ने हुनु हुँदैन। त्यसकारण नक्सालाई पनि संविधानले वास्तविक अर्थमा चिन्न पर्दछ। त्यसकारण संविधान संशोधन त्यस बुँदामा आउँछ। हामीले सर्वसम्मतिले त्यसलाई पारित गर्नेछौँ। अब मोटामोटी ग्रुप वाइज गरेर मैले मान्यजीहरूका प्रश्न र जिज्ञासाहरूको सम्बन्धमा जवाफ प्रस्तुत गरेँ भन्ने मैले ठानेको छु। म प्रश्नका लागि मान्यजीहरूलाई
हार्दिक धन्यवाद फेरि पनि भन्न चाहन्छु। र म सबैलाई यो नीति कार्यक्रम एकदम फराकिलो नजरले हेर्न आग्रह गर्छु। हामी एउटा अप्ठ्यारो परिस्थितिमा छौँ कोरोना भाइरसको हिसाबले। त्यसो भएर यस्तो बेलामा हामी कोरोना भाइरसभन्दा पछि पनि राजनीतिक हिसाबले वाद विवाद गर्न सकौँला, सैद्धान्तिक बहस गर्न सकौँला, छलफल गर्न सकौँला, विभिन्न विषयमा विचार विमर्श गर्न सकौँला। कोरोना भाइरस पछि पनि हामी धेरै कुराहरू गर्न सक्छौँ। यति बेला अहिले हामीले अरू कुरातिर अल्मलिने भन्दा कोरोना भाइरसका विरुद्ध केन्द्रित भएर लाग्न परेको छ। अर्कोतिर सिङ्गै देश एकजुट भएर हाम्रो भूभाग फिर्ता ल्याउने ठोस काम हामीले अगाडि पाइला बढाइसकेका छौँ भने अब यस पाइलालाई नरोकिकन टुङ्गामा पुर्याउनु छ। यस्तो अवस्थामा हाम्रो सिङ्गै देश एकजुट हुन आवश्यक छ। यति बेला म सबै पार्टीका सबै मान्यज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु कि यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिले सबैले यसलाई पारित गरौँ, सबैले यसको पक्षमा मतदान गरौँ, मेरो हार्दिक आग्रह छ। यो म किन पनि आग्रह गर्छु भने यसमा कहिले कहिले अलिकति कसरी गर्ने भन्ने पनि प्रश्न उठ्ला। पहिलो वर्षको नीति कार्यक्रममा प्रमुख प्रतिपक्ष दल समेत कसैले पनि हुन्न भनेन र सर्वसम्मतिले त्यो पारित भएको थियो। नेपाली कङ्ग्रेसको प्रतिपक्षीय भूमिका या प्रमुख प्रतिपक्षको भूमिका त्यसले न्यून गरेको थिएन, अथवा त्यसबाट प्रतिपक्षको भूमिका वा प्रमुख प्रतिपक्षको भूमिका कमजोर भएको पनि थिएन। त्यसकारण नीति कार्यक्रम समयानुकूल ढङ्गले आएको छ र यस नीति कार्यक्रमले कोरोनासँगै लडाइँ लड्ने, देशको हितको निम्ति काम गर्ने, देशको भूभाग फिर्ता प्राप्त गर्ने लगायतका धेरै महत्त्वपूर्ण कुराहरू र सँगसँगै सामाजिक जीवनका सबै पक्षहरूलाई सावधानी साथ सन्तुलित ढङ्गले अगाडि बढाउने कुराहरू पनि अगाडि सारेको छ। यसकारण मेरो आग्रह छ, कुनै कुराहरू छन् भने सरकार सुन्नका लागि, विचार गर्न, मान्यज्यूहरूका कुरा सुन्न कान खोलेर, दिल खोलेर, मन खोलेर तयार छ। त्यसर्थ म आग्रह गर्न चाहन्छु यस प्रस्तावलाई समर्थन गर्नका लागि सबै मान्यज्यूहरूमा मेरो विनम्र अनुरोध छ। समर्थन गर्नुहुनेछ भन्ने मैले आशा मात्रै होइन, विश्वास लिएको छु र हामीसँग अभ्यास पनि छ। पहिलो संसदमा हामीले सर्वसम्मतिले नै पास गरेका थियौँ। त्यसले एउटा बेग्लै एकताको भावना जगाएको थियो हाम्रो बिचमा, त्यसले नोक्सान गरेको थिएन। त्यसर्थ म त्यो आग्रहका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र मलाई समय दिनुभएकोमा सभामुख महोदयलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। सबै मान्यज्यूहरूलाई पनि हार्दिक धन्यवाद छलफलका लागि र जिज्ञासाका लागि, साथै मतदानका लागि पनि आग्रह गर्न चाहन्छु। अघि एकजना मान्यज्यूले विपक्षमा मतदान दिन्छु भन्नुभए तापनि एकमात्र संशोधन गर्दा हुन्छ, पहिलो संशोधन त्यो हो पक्षमै मत दिन्छु भन्ने मनमनै गरे हुन्छ, केही फरक पर्दैन। सबैमा धेरै धेरै धन्यवाद।